तपाईहरुलाई स्वागत छ। क्लास 12 को एक्जाम दिएर बस्नु भएको विद्यार्थीहरुलाई आज हामीले एउटा इम्पोर्टेन्ट एउटा महत्त्वपूर्ण इन्फर्मेसन दिन लागिरहेका छौं। सो यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नु होला। अब तपाईहरुले क्लास 12 मा चाहे तपाई साइन्स फिल्ड, चाहे म्यानेजमेन्ट, चाहे ह्युम्यानिटी, चाहे आर्ट्स तपाईले जेसुकै पढ्नु भयो होला। तर अब ब्याचलरमा गएर हामीले विभिन्न फिल्डहरु चुज गर्न सक्छौं। यो तपाईहरुलाई थाहा छ। अब मेडिकलतिर, इन्जिनियरिङतिर त साइन्स पढेको विद्यार्थीहरु मात्रै जान सक्छन्। तर जुन यो बीबीए, बीबीएस, बीएचएम होटल म्यानेजमेन्ट हैन, ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन, ब्याचलर इन माउन्टेनियरिङ स्टडिज, बीबीएस, त्यस्तै गरिकन बीटीटीएम हो, यस्ता जुन फिल्डहरु छन् नि ब्याचलरका म्यानेजमेन्टका फिल्डहरुमा चाहिँ हामी कसरी इनरोल हुन सक्छौं भन्ने विषयमा आज हामी विशेष गरिकन चर्चा गर्छौं। एउटा इन्ट्रान्स हुन्छ CMAT भन्ने, सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट। यो चाहिँ